जनताको सवाल जनसवाल जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महार्जुनको तर्फबाट जोजलपा नमस्कार अनि अभिवादन आज जनसवाल कार्यक्रममा फागु पूर्णिमा होली पूर्णिमा यो समयमा विशेष गरी हिन्दू धर्मावलम्बीहरू र विभिन्न समुदायहरूले फागु होली मनाउने गरिन्छ यो होलिकासँग सम्बन्धित हिन्दू धर्मसँग सम्बन्धित मनोरञ्जनसँग सम्बन्धित तर नेपालका एउटा यस्तो आदिवासी छन् जुन आदिवासीले आफ्नो पुर्खासँग जोडिएर यो समयमा एउटा महत्त्वपूर्ण पर्व मनाउने छन् र चाहिँ विशेष गरी फागु पूर्णिमाको दिनलाई केन्द्रबिन्दु मानेर त्यसको अगाडिको दिन र पछाडिको दिनसम्म मनाउने एउटा संस्कार परम्परा छ तोरण यो तोरण संस्कार मनाउने परम्परा मनाउने भनेको नेपालका आदिवासी जनजातिहरूमध्ये थकाली आदिवासीहरूको हो यो थकाली आदिवासीहरूको यो संस्कार यो परम्पराको विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि आज हामीले समाजशास्त्री डक्टर कृष्ण भट्टचन्दलाई हामीले आमन्त्रण गरेका छौँ उहाँहरूको समुदायको यो पर्वको विषयमा केन्द्रित भएर कुराकानी गरौँ भट्टचन्दी नमस्कार जो जोलप्पा होर्छे भन्नुहोस् अहिले होली फागुको कुरा छ चर्चा विशेष त हिन्दू धर्मावलम्बीहरूले मनाउने र विभिन्न समुदायहरूले मनाउने यसलाई राष्ट्रिय पर्वको रूपमा पनि मनाइरहेको अवस्था छ तर यही समयमा थकाली आदिवासीहरूले तोरण ल जुन चाहिँ पर्व मनाउँछ के हो <laughs> क्यो आ, यो चाहिँ फागु पूर्णिमा भनेकै तोरु ल हो कि के हो वास्तवमा यो विषयमा बताइदिनुहोस् न सर्वप्रथम यो हामी थकालीहरूको महान चाड अघि यो तोरण लको शुभ अवसरमा सबैको सुख शान्ति समृद्धिको लागि हार्दिक शुभकामना होइन अब यो तपाईँले ठिक कुरा उठाउनुभयो अब जस्तो तपाईँ नेवारहरूको पनि दसैँको बेलामा एक दिन अगाडि मोहनी चाड पर्छ तर अब कतिपय नेवारहरूले उपनिवेशवादी मानसिकता राखेर रा, त्यो दसैँ नै रूपमा अथवा त्यो बेला थारूहरूको पनि चाड पर्छ थारूहरूले पनि दसैँ मान्यो भनेर त्यो पत्र पत्रिकामा आउँछ त्यहाँनिर यो एउटा दिनमा त्यो क्रिस्चियनको पनि हुनसक्छ इसाईहरूको हुनसक्छ इस्लामहरूको हुनसक्छ होइन हिन्दूहरूको हुनसक्छ त्यो बौद्ध धर्मावलम्बीहरूको हुन्छ विभिन्न धर्मावलम्बी विभिन्न जात जातिको कुनै दिनमा तिन सय पैँसठी दिन त छ जम्मा भनेपछि कुनै न कुनैमा केही पर्यो भनेर त्यो चाहिँ जो प्रभुत्वशाली छ जो उपनिवेशवादी छ जो साम्राज्यवादी छ जो बाहुनवादी छ अनि जो प्रभुत्वशाली छ उसैको चाडको रूपमा अर्कोलाई व्याख्या गर्नु चाहिँ त्यो मानव अधिकारको उल्लङ्घन हो त्यो अत्यन्त अमानवीय असंवेदनशील काम हो कि त्यस कारण यो हिन्दूहरूले फागु पुर्नेको रूपमा यो होलीको रूपमा मनाउँछ त्यो उहाँहरूले मनाउने उहाँहरूको अधिकारको कुरा भयो होइन तर हाम्रो त चाड होइन त्यहाँ त हामी त होली त मान्दैनौँ तर यो फागु पूर्णिमाको दिनमा यो खास गरेर तोरन ल भन्ने हाम्रो थकाली क्यालेन्डरमा दोस्रो महिना हो यो है तोर <laughs> तोरन तोरन ल चाहिँ दोस्रो महिनाको रूपमा पनि लिन्छ तर दोस्रो महिनाको नयाँ चाडको रूपमा नयाँ वर्षको रूपमा किन लिँदैन भने यो त दोस्रो महिना दोस्रो महिनामा पर्ने चाडको कुरा हो कि फेरि तोरेन भनेको के हुन्छ भने यो एकदम बिहानी अथवा पहिलो पहिलो अथवा आदि कुरा हुन्छ है कि अब त्यहाँ चाहिँ ल अब यो उच्चारण कसरी गर्छ भन्ने हुन्छ हाम्रो त लिखितमबाट हुँदैन हाम्रो खथ्य परम्परामा पनि थकाली मातृभाषा चाहिँ गाह्रो छ यो ल भन्दाखेरि तल रुद्रभन्डी राखेर रा ल भनेर बिचमा रुद्रभन्डी राखेर र रा ल भनेर माथि लैजाँदाखेरि त्यही उच्चारणमा एउटा पात हुन्छ अर्को जस्तो देउता हुन्छ कि त्यो अर्थ फरक फरक, फरक लाग्छ त्यस कारण यो तोरल् चाहिँ हिन्दूहरूको चाड त्यो वो होलीको रूपमा होइन होली होइन यसको कुनै गोरु बेचेको पनि साइनो छैन भन्छ नि एउटा कहावत त कि त्यसको कुनै साइनो छैन यो तकालीहरूको आफ्नो मौलिक चाड हो होइन तर एउटै क्षेत्रमा भएको हुनाले यो अब आ, आ, मार्फाली थकालीहरू अनि गाउँले थकाली होइन उहाँहरूले पनि यो मान्नुहुन्छ तर उहाँहरूको पनि आफ्नै तरिकाले मान्नुहुन्छ हामीले आफ्नै तरिकाले मान्छौँ तर फेरि यो मान्नेमा के हुन्छ भने आदिवासीहरूको सबै कुरा यो अन्तर्निहित र के अरे अन्तर सम्बन्धित र अन्तर्निर्भर हुन्छ त्यस कारण हामीले जसरी शरीरको एउटा अङ्गलाई मात्र टुक्राएर छुट्याएर हेर्नु मिल्दैन यो हाम्रो तरुण ल चाडलाई पनि यो हाम्रो महान पर्व त हुँदै हो यो, यो पितृहरूको पूजा अथवा पितृहरूलाई सम्मान गर्ने त मुख्य कुरा हो तर यसलाई समग्रतामा जोडेर हेर्नु पर्दैन किन योसँग अरू कुराहरू पनि जोडिएको हुन्छ अनि हामी थकालीहरूको चाहिँ यो विशिष्ट एउटा आफ्नो पहिचानको रूपमा त्यसलाई लिन सक्छौँ हो कि त्यस कारण यो तोरण लको कुरा गऱ्यो भने यो मूल रूपमा हामीले कसरी बुझ्दा हुन्छ भने सबै आदिवासीहरूको शक्तिको स्रोत भन्दै नै पितृहरू हो आरु। पितृहरूकै कारणले हामी यहाँ छौँ पितृहरूकै योगदानको कारणले हामीले उहाँहरूको योगदान अझै पनि हामीले लिइरहेको छौँ उपभोग गरिरहेको छौँ उहाँहरूले भाषाकै रूपमा अथवा स्वायत्त भनौँ न यो सुशासन सुशासन प्रथाजनित सुशासन पद्धतिको रूपमा अथवा प्रथाजनित कानुनको रूपमा अथवा विभिन्न संस्कृतिको रूपमा आदिवासी ज्ञानको रूपमा यी सारा कुराहरू जुन हाम्रो पितृहरूको योगदानबाट हामीले पुस्तान्तरण हुँदै अहिले हामीले पाएको छौँ र हाम्रो दायित्व भनेको पुस्तान्तरण गर्ने नै हो फेरि अर्को पुस्तालाई जस्ताको तस्तै हस्तान्तरण गर्ने हो तर त्यसमा अब अहिले विभिन्न कारणले समस्या आएको छ त्यहाँनिर यसलाई पितृपूजाको रूपमा लिँदा भयो तर पितृपूजा भनेको पितृहरू भनेको फेरि आदिवासीहरू सबै जस्तो तपाईँ नेवारहरूको पनि अथवा नेपालको सबै आदिवासी र विश्वकै आदिवासीहरूको के हो भने त्यो स्पिरिट्स अथवा एन्सेस्टर्सहरू जो छ उहाँहरू चाहिँ शक्तिको स्रोत हो जस्तो यो साम्राज्यवादी उपनिवेशवादीहरूको शक्तिको स्रोत अब राजाहरू अथवा श्रीपेच भन्ने कुराहरू आउँछ होइन चा, कसैले चाहिँ देउताहरू भनेर चा, आउँछ तर हाम्रो चाहिँ पुर्खाहरू नै हुन् पितृहरू नै हुन् कि र पितृहरूबाट हामीमा अन्तर्नित छ र त्यो अन्तर्नित व्यक्ति व्यक्तिले समूह समूहले गुट गुटले प्रयोग गर्न पाउँदैन त्यो त सामूहिक रूपमा हिलचम्पा भन्छ नि हाम्रो त्यो भएर सामूहिक रूपमा सबै समुदायको सदस्यहरू भेला भएर अनि सामूहिक निर्णयबाट सामूहिक जीवन पद्धति चलाउने कुराहरू हो र त्यसको लागि यो पनि हाम्रो पितृ भनेको फेरि कसरी हुन्छ भन्दा यो पितृ पूजा गर्दा तपाईँले भने जस्तै अघि उल्लेख गर्नुभए जस्तै यो तोरण महिनाको भनौँ न होइन यो दोस्रो महिनाको थकाली क्यालेन्डरको दोस्रो महिनाको अब चन्द्रमासको कुरा हो पूर्णेको दिनलाई केन्द्रमा राखेर रा, एक दिन अघि र एक दिन पछि अब खासमा के हुन्छ भने त्यो पितृहरूलाई हामीले सम्झनु पऱ्यो खिमी चुजी भन्छ हामीले खिमी बसाल्नु पऱ्यो खिमी भनेको खे मोम हो फेरि खे मोम भनेको बा बाजी बजे बाजे बजेको कुरा हो कि हाम्रो बाजेहरूको पनि एउटा धार छ अनि बजेहरूको पनि धार छ त्यो दुइटै सम्मिश्रित रूपबाट आउने हो भनेपछि त्यो खिमीलाई बुझ्नु पऱ्यो होइन र यो तिन दिन चाहिँ खिमी बसाल्ने कुरा हो पितृहरूलाई सम्झने कुरा हो र त्यो सम्झँदा के हुन्छ भन्यो भने तपाईँले हरेक दिन अघिदेखि नै तयारी गर्छ पितृहरूलाई के मन पर्थ्यो उहाँहरूलाई बाजेहरूलाई बजेहरूलाई अथवा बितेको बुवा अथवा मुवाहरू हुनुहुन्छ भने उहाँहरूलाई के मन पर्थ्यो त्यो मनपर्ने खानेकुराहरू अब मासु हुनसक्छ सागसब्जी हुनसक्छ रोटीहरू हुनसक्छ रोटी हुन जाँड रक्सित स्वाभाविक रूपमा भइहाल्यो होइन यी सबै परिकारहरू चाहिँ अब अरू बेलामा पनि खानु अगाडि पितृलाई नै सम्झेर अलिकति भाग छोडेर खाने नै हो होइन प्रथा परम्परा चाहिँ तर यसमा के हुन्छ भने दिनभरि नयाँ नयाँ जे जे खानेकुरा बनाइयो धेरैभन्दा धेरै अनि त्यो चाहिँ छुट्याएर पितृलाई छुट्याएपछि मात्र आफूले खाने र त्यो छुट्याएको कुराहरू चाहिँ राति घरमुली अब त्यो महिला पनि हुनसक्छ पुरुष पनि हुनसक्छ दुवै पनि हुनसक्छ होइन राति चाहिँ एक निज सुतेर कुखुरा बाँच्नुभन्दा अगाडि उठ्नुपर्छ त्यो भनेको अब मध्यरातपछि बिहानी हुनु अगाडि उठेर अनि अब त्यहाँ के हुन्छ भने जाँड रक्सी त भइहाल्यो जाँड रक्सी बिना त कामै हुँदैन कुनै पनि त्योदेखि बाहेक धुपी चाहिन्छ धुपीको अनि पातहरू चाहियो होइन अनि त्यसपछि के हुन्छ भने त्यो पातमा अनि त्यो धुपीको पातहरू राखेर रा। अनि धुपीकै त्यो ऊहरू धुपबत्तीहरू बालेर अनि जाँडरक्सीबाट त्यो त्यो सिउटी भन्छ हामीले धुपीलाई त्यो सिउटीले जाँडरक्सीमा राखेर रा। खानेकुराहरू समेत उ गरेर चढाउनु चढाउनुपर्छ उहाँहरूलाई एजिप उहाँहरू किनभने हाम्रो प्रथा परम्परामा पितृहरू भनेको हामीसँगै सधैँभरि साथमा हुन्छ उहाँहरू जीवित हुनुहुन्छ किनभने आदिवासीहरूको सिद्धान्त के हो भन्यो भने विगत वर्तमान र भविष्य टुक्रा टुक्रा होइन अरू गैर आदिवासीको जस्तो यो चाहिँ पङ्खा घुमे जस्तो घुमेको हुन्छ त्यो विगत र वर्तमान भविष्य छुट्याउन सक्दैन त्यही भएर पितृहरू हिजो हुनुहुन्थ्यो आज हुनुहुन्न होइन हामी आज छौँ भोलि छैनौँ भन्ने कुरा होइन यो चाहिँ विगत वर्तमान र भविष्य सबै एकै ठाउँमा हुन्छ त्यसको अर्थ के भने पितृहरू हामीसँगै हुनुहुन्छ र पछि पनि हामीसँगै हुन्छौँ हामी पनि पितृ भन्छौँ र हाम्रो आउने पुस्तासँग सँगै हुन्छौँ किनभने उहाँहरूले दिएको सबै कुराहरू उहाँहरूले गरेको योगदानकै कुराहरूबाट हामी छौँ भन्ने कुरा हो होइन त्यसकारण त्यो पितृहरूलाई चाहिँ चढाउने बेला फेरि के गर्छ भने हाम्रोमा समावेशी छ बढी एउटा भाग चाहिँ एउटा भाग बाजे बुवा बाजेहरूको लाइनबाट पुरुषकोबाट एउटा भाग छुट्याउनुपर्छ अनि फेरि आमा बजेहरू अब अरू परिवारहरूबाट आएको हुन्छ ना? होइन हुन्छ नातेदारै हुन्छ अब मामा चेला फुबु चेला हुने हुनाले तर आमा बजेहरूपट्टिकोलाई एउटा फेरि भाग छुट्याउनु पर्छ र अब हामीहरूको घर परिवारमा हामी मात्र त हुँदैनौँ कसै कसैको कुनै कुनै बेला आवश्यकताअनुसार विभिन्न जात जातिको होइन व्यक्तिहरूले सहयोग गरेको हुन्छ अथवा कसैलाई अब अपनाएको पनि हुन्छ धर्मपुत्र पुत्रीको रूपमा पनि होइन यो विभिन्न कुराहरू हुनसक्छ भन्दाखेरि अब उहाँहरूको अनि काम गर्नको लागि पनि राखेको हुन्छ काममा सघाउनुको लागि भन्दाखेरि त्यसमा भेदभाव चाहिँ गर्दैन त्यो उहाँहरूको लागि जो हाम्रो घर परिवार अथवा थकाली जाति बाहिरको अरूहरू हुनुहुन्छ उहाँहरूको लागि पनि एउटा छुट्टै भाग हुन्छ र राति अब एक तल्ले घर छ भने बाहिर पर्खालमा अब तल्ला छ भने पर्खालमा लगे पनि भाउ अथवा माथि कौसीमा तिन ठाममा त्यो चाहिँ राति लगेर रा, अनि त्यहाँ छोड्नुपर्छ भनेको खानेकुराहरू भित्र त आफ्नो चढाए नै होइन पितृहरूलाई तर मूल रूपमा बाहिर लगेर फेरि पातमा राखेर रा, त्यो सुटी भने नि त्यो उसको धुपीको त्योमा राखेर रा, अनि त्यहाँ चढाएपछि त्यो वास्तवमा बिहान हेऱ्यो भने चराले खाइसकेको देखिन्छ होइन चराहरूले आएर खाएको देखिन्छ अनि पहिलो दिन त्यहाँ आउनुहोस् बस्नुहोस् Uh, मजाले खानुस् सोलो भन्छ हामी सोलो खानुहोस् भनेर भन्छौँ अनि दोस्रो दिन पनि आज झन् सबभन्दा महत्त्वपूर्ण भयो होइन पहिलो दिन त स्वागत भयो दोस्रो दिन मजाले खानुस् पिउनुहोस् भन्ने कुरा भयो अनि त्यसपछि अनि तेस्रो दिन चाहिँ अनि बिदाई हुन्छ तपाईँहरूलाई अब हाम्रो भेटघाट फेरि भयो यो भयो राम्रो भयो अब तपाईँहरू आफ्नो जहाँ हो त्यहीँ गएर फेरि जानुहोस् र फेरि अर्को साल आउनु होला भन्ने कुरा भनेको एजिफ उहाँहरू हामीसँगै अहिले जीवित मान्छेहरू जस्तै नै कुराकानी र त्यो आशीर्वादहरू लिने हो र वार उहाँहरूबाट हामीले आशीर्वाद लिने चाहिँ हाम्रो लागि कुनै दुःख व्याधिहरू रोग व्याधिहरू नहोस् दुःख नपरोस् अन्न फसलहरू राम्रो होस् सबैको कल्याण होस् सुख होस् भन्ने कुरा नै हो होइन त्यस अब त्यो अन्तर्निहित भनेको के भने यसमा त खिमी बसाल्छ तर खिमी भनेको खेमोम नै हो खे मोम भनेको बजेको कुरा भयो तर खिमी अहिले अघि भने निर्भर र अन्तर सम्बन्धित छ भने त्यो भनेको के भने यो खिमीको रूपलाई हामीले बुझ्नु पर्ने हुन्छ त्यो बुझ्नुपर्ने कुरा के भने एउटा खिमी त अहिले तोरन्लको खिमी भयो त्यो चाहिँ कसले गर्छ भन्दा हरेक घर परिवारले गर्छ जस्तो अहिले मेरो घरमा हामी गर्छौँ तर मेरो छोराछोरीहरू अब बिहा नगरेको अथवा बिहा गरेको जस्तो छोराले बिहा गर्यो छोरीको बिहा भएको छैन होइन भनेपछि अब छोराले बिहा गर्दैमा घर गर घरपरिवारसँग छुट्टिएर नगएको अवस्थामा एउटै घरमा गर गर्ने कुरा तर अब छोराहरू धेरै छ छुट्टिएर बसेको छ भने फेरि प्रत्येक छोराले पनि त्यो गर्ने कुरा हो कि त्यस्तो हुन्छ र यो घर गर परिवारले गर्ने कुरा अब एउटा तर यही बेला के हुन्छ भने त्यो खालि पितृपूजा भनेर त्यो घर घरपरिवारमा मात्रै सीमित हुँदैन कि अब त्यहाँबाट अर्को के हुन्छ भन्यो भने त्यो घर परिवारको ज्वाइँ चेलीहरू सबैलाई बोलाउने खुवाउने र आफू कसैको ज्वाइँ चेली भएको हुन्छ त्यो पनि हुन्छ त उहाँहरूले बोलाएको बेलामा त्यो खानु जानुपर्ने हुन्छ कि त्यस कारण यो महिनौ दिन चल्छ किनभने अब म उता मामाको छोरी मैले बिहा गरेँ म ज्वाइँ भए मामाहरूले बोलाउने भयो होइन अनि फेरि मामाले चाहिँ हाम्रो बुवाको बहिनी बिहा गर्नुभयो उहाँहरूले फेरि हामीलाई बोलाउनु के अरे हामीले फेरि उहाँहरूले बोलाउनु पऱ्यो गर्दाखेरि उसले उता उसले उता अनि बहिनीहरूको भनौँ न हस्बेन्डहरू ज्वाइँहरू भयो होइन अथवा छोरीको हस्बेन्डहरू ज्वाइँहरू भयो अनि ज्वाइँहरूलाई चेलीहरूलाई त्यो बोलाउने क्रम चाहिँ एकले अर्कोलाई एकले अर्कोलाई बोलाउँदा त्यो सोलिडारिटी भन्छ एकैबद्धता एकअर्कासँग भेटघाट होइन र सम्मान यो सबै कुराहरू चाहिँ हुन्छ यो खालि परिवार मात्रै सीमित भएन यो घर घरपरिवार नाता सम्बन्धलाई यसले लियो अब त्यहाँभन्दा नै अझ बढी फैलिएर के हुन्छ भन्यो भने यो समुदायगत तहमा तारा खेल्छ तारा खेल्छ भनेको यो धनुष काँड अब यो उसमा हाम्रोमा त मे र सर भन्छ होइन त्यो त्यो चाहिँ मे मे चाहिँ त्यो उसको कुरा भयो अनि थ भन्छ त्यो थस चुह भन्छ यो त्यो थस चाहिँ के गर्छ भन्दा जस्तो हाम्रो एन्सेस्टर ल्यान्ड हाम्रो ऐतिहासिक थातथल्लोमा र यहीँ पनि बाहिर पनि गर्छ त्यो तर यो कुराहरू फेरि भूमिसँग जोडिएको हुन्छ म त्यसको व्याख्या गर्नुला तर के गर्छ भने गाउँमा अब यहाँ त त्यो सम्भव छैन आफ्नो थातथल्लोमा भएको बेलामा चाहिँ त्यहाँ सबै समुदायको सदस्यहरू जम्मा हुनु पऱ्यो र जम्मा भइसकेपछि त्यहाँबाट यो कुमार केटालाई पनि त्यहाँ छनौट गर्छ अनि गाउँको अरू कुन्नल भन्छ त्यो भनेको प्रथा संस्थाको त्यो कार्यकारिणीहरू जो दैनिक क्रियाकलापहरू सम्पन्न गर्ने हुन्छ त्यो उहाँहरूको जिम्मामा जङ्गलमा गएर रुख चाहिँ पर्ने हुन्छ रुख तर जानु अगाडि जाँड रक्सी चढाएर अनि उहाँहरूलाई चाहिँ त्यो हाम्रो ऊहरूले गीतहरू गाएर अनि उहाँहरू जङ्गलमा गएपछि त्यो रुख कुमारले रोजेपछि अनि त्यो कुन्दलहरू सबैले के गर्न लाउँछ भने त्यसमा त्यो रुखमा जाँड ड्रक्सी चढाएर अनि पितृहरूलाई सम्झेर अनि अब यो रुख चाहिँ त त्यो धनुष काँडको प्रतियोगिताको लागि त्यो हान्ने जुन फलेकहरू हो त्यो बनाउनु पर्ने हुनाले भनेर त्यो अब यो प्रकृतिलाई केही डिस्टर्ब अथवा यताउता गर्नु अघि छेमा माग्ने अनि आफ्नो पितृहरूलाई सम्झने आफ्नो देवी देवतालाई सम्झने यो थकालीको मात्र होइन यो सबै आदिवासीको छ होइन चेपाङहरूले पनि तरुलको तरुल खनेर निकाल्नु पऱ्यो भने पहिला प्रकृतिसँग क्षेमा नै माग्छ तर तरुल सबै खन्दैन होइन केही टुक्रा लिन्छ केही टुक्रा अर्को साललाई छोड्छ त्यस्तै हाम्रो बानी रुख काट्ने भनेर जस्तो राउटेले उसलाई चाहिने त्यो कुकाठ मात्र काट्छ बाँकी रुख त उसले काट्दैन अरू रुख काट्ने त उपनिवेशवादी बाहुनवादीहरू उनीहरू नै हुन् साम्राज्यवादीहरू हुन् पुँजीवादीहरू होइन मार्क्सवादीहरू हुन् त्यो त आदिवासीहरूले त्यस्तो गर्दैन हाम्रोमा पनि त्यही नै छ विश्वको आदिवासीकै जे हो उभौ त्यो एउटै रुख काट्नलाई पनि पूजा गरेर जाँडरक्सी चढाएर पितृलाई सम्झेर यो सबै गरिसकेपछि अनि त्यो कुमार केडाले तिनचोटि वञ्चहरूले हानेपछि अनि बाँकी अरू कुन्दलकोहरूले सहयोग गरेर त्यसलाई निकाल्छ अब एक थरी सेतो रङको अर्को थरी अर्को रङको त्यो फल्याक दुइटा छुट्याएर दुई ठाउँमा राख्नको लागि उहाँहरूले रु अनि त्यहाँ रुखमा चाहिँ ध सेतो धजा अरू धजाहरू अनि अरू चिजहरू सबै छोडेर अनि उहाँहरू फर्केर आएपछि फेरि त्यहाँ स्वागत गर्छ खेलसाङ गर्छ होइन अनि गर त्यसपछि त्यो त्यो गाड्नु अगाडि पनि फेरि त्यहाँ पनि पूजा हार्नुपर्छ होइन पितृहरूलाई पनि पूजा हार्नुपर्छ अनि आफ्नो देवी देवतालाई पूजा हार्नुपर्छ अनि त्यसपछि त्यो गाडिन्छ त्यहाँ गीतहरू गाउनुपर्छ यो गीत पनि बेला बेलामा गाउने थगाली गीतहरू थगाली भाषामै छ त्यो गीतहरू गाउनुपर्छ अनि त्यो गीत गाइसकेर त्यो गरिसक्यो अनि तारा चाहिँ एक अर्कोले हान्ने कुराहरू त्यहाँ आउँछ होइन त्यो कहीँ चौध दिन खेल्छ उतापट्टि अब यहाँ फुर्सद नहुने हुनाले हप्ता दिन जसो पाँच दिन जसो त्यो सामूहिक रूपमा हुन्छ त्यहाँ प्रत्येक घरको भनौँ न त्यो धनुष हान्नेहरू सबै जान्छ अब ठिटादेखि वृद्धसम्म पुगेकै हुन्छ होइन अब महिलाहरूको चाहिँ के हुन्छ भने फेरि त्यो बेलामा नाका भोटे भन्ने हुन्छ नाका भोटे भनेको अब दस बाह्रजना महिला एक ठाउँमा जम्मा भएर उहाँहरू एउटा खेल खेल्न सक्नुहुन्छ तर त्यो नाका भोटे खेल्दाखेरि पनि फेरि ऊ चाहिन्छ यो ढुङ्गा चाहिन्छ ढुङ्गा अनि अनाजको गेडाहरू होइन अनि त्यसमा दाउहरू उहाँहरूको पाँचवटा भिन्न दाउ हुन्छ एउटाले एउटा भन्यो अनि मूल एउटा भयो त्यसपछि उहाँहरूले त्यो देखाएर गरेर खेल्ने एउटा खेल हुन्छ अनि किशोर किशोरीहरूको लागि चाहिँ फेरि यो कौडाको खेल के कौडीको त्यो खेलहरू पनि हुन्छ यसले के देखाउँछ भन्दाखेरि यसले फेरि के इङ्गित गर्छ भन्दा धनुकाँड हान्नु भनेको त त्यो धेरै आदिवासीहरूको धनुकै छ होइन अब धनुकाँड हान्ने भनेको त सिकारी प्रथा सिकारी सुरुमा त सिकारबाटै सुरु भएको अझ हाम्रो त चारवटा भ्याह भन्छौँ हामी जस्तो यो भट्टचन्द कलोनाइज ना? नाम भयो होइन फुर्की हो हामी त्यस्तै फुर्की अब चोकी थिम्चन सालकी फुर्की भनेर यो गौचन शेरचन तुलाचन भट्टचनलाई हाम्रो आफ्नै मातृभाषामा नामहरू छ अब यसमा के छ भने हामी फुर्कीहरूको चाहिँ देउता अरू तिनवटा को देउता चाहिँ मु मुखुन्डो छ मुखुन्डो पनि अति प्राचीन हो होइन तर हाम्रो फुर्कीहरूको चाहिँ साँच्चै केही चौरी चौरी को टाउको नै हाम्रो देउता हो क्या तर त्यो फेरि सबै चौरीको टाउको देउता होइन चौरीको चौरी हाम्रो देउता भए पनि चौरीको टाउको देउता भयो भने चौरीको मासु खानुहुन्छ त्यो खानु नहुने भन्ने यहाँ त राष्ट्रिय जनावर भनेपछि खानै नहुने अस्ट्रेलियामा चाहिँ कङ्गारू राष्ट्रिय जनावर होइन खानुहुने भने जस्तै त्यो हाम्रो त्यस्तो हो तर त्यो चौरी पनि एकदम त्यो प्राचीन भनौँ न एकदम त्यसले हाम्रो चाहिँ धेरै कुरा बताएको हुन्छ अब शिकार पनि त्यो बाह्र वर्ष जुन लफेको बेलामा पनि हाम्रो फुर्कीहरूको चाहिँ मृगको शिकार गर्दै नै हुन्छ कि त्यहाँ त्यो खेल चाहिँ देखाउनु पर्छ यसमा पनि त्यो तारा हान्ने चाहिँ अथवा थस खेल्ने भनौँ न हाम्रो भाषामा त्यो थकालीहरूसँग जोडिएको मैलाहरूले ढुङ्गासँग अनाजहरूसँग प्रयोग गरेर खेल्ने अनि यता कौडी खेल्ने यो सबै कुराहरू केसँग जोडिएको छ भन्दा थकालीहरूको पहिला चाहिँ यो सिकारी भनौँ न युगबाटै देखि हुँदै अहिले दे, यहाँसम्म आइपुगेको भन्ने कुरा चाहिँ त्यसबाट प्रष्ट हुन्छ तर त्यो फेरि गीतहरू कस्तो छ भने यो बेलामा गाउनुपर्ने चाहिँ अब यो अब धस पूजा लोही भन्ने छ है त्यो गाड्ने बेलामा खम्बाहरू गाड्ने बेलामै गाउनु पऱ्यो अनि फुलवा कोही भन्छ देउताहरूलाई फेरि उ गर्नुपऱ्यो होइन Uh, बोलाउनु पऱ्यो अनि ल सम्भव कोही भन्छ देउताहरूलाई बिसाउनु पऱ्यो अब यो विभिन्न किसिमको गीतहरू पनि गाउनु पर्ने हुन्छ तर अब मातृभाषा बिर्सेपछि अनि त्यो गीतहरू गाउनुमा चाहिँ समस्या छ अब अर्को जातको दसैँ के अरे तोरल्लाको थाममा दसैँ राम्रो भन्ने अनि दसैँ बान्ने होइन अनि आफ्नो मातृभाषा बिर्सेर अर्कोको भाषा बोल्ने अनि आफ्नो संस्कृति बिर्सेर अर्को संस्कृति अवलम्बन गर्ने आफ्नो थात्थल्लो छोडेर अरूको थातथल्लोमा रमाउने भइसकेपछि यो समस्या आउने कुराहरू छ कि अब यसमा मुख्य कुरा के भने यो एउटा खिमीको कुरा गर्दाखेरि त्यस कारण यो यो तोरणको बेलाको खिमी एउटा भयो अर्को खिमी चाहिँ के हुन्छ भने बिहा गर्ने बेलामा पनि त्यो खिमी बसाल्नुपर्ने हुन्छ होइन त्यो बेलामा पनि खिमी बस्छ तर त्यो चाहिँ शुभ कार्यको खिमी भयो त्यो अनि अर्को चाहिँ के हुन्छ भन्यो भने फेरि वर्षै पिच्छे वर्षै पिच्छे आफ्नो ऐतिहासिक थात था थलोमा गएर खिमी रञ्जन भन्छ फेरि त्यहाँ पनि खिमी नै बसाल्नुपर्छ तर त्यो चाहिँ के हुन्छ भने आफआफ्नो आप जस्तो फुर्की भ्या भयो त्यो एउटा हामी चारवटा क्लान भयो त्यो क्ल्यान मध्येमा फुर्की क्लानको पनि सब क्ल्यान भयो घिउ भन्छ हामी त्यो घिउको चाहिँ हरेक घिउको फेरि आफ्नै ऐतिहासिक थातथलोमा त्यो खिमी रन्जन गर्नुपर्छ त्यो भनेको फेरि पितृहरूलाई फेरि सम्झाउनुपर्छ त्यो पूजाआजा गर्नुपर्छ अनि अर्को के हुन्छ भने मृत्यु भएको बेलामा अब आ, मृत्यु भयो भने अनि ज्वाइँले त्यो अस्तु चाहिँ लगेर संसारमा जहाँसुकै देथ यो चाहिँ फेरि हामी थकालीहरूको यो चाहिँ एकदम युनिक छ यो संसारमा कसैको पनि छैन कसैको पनि छैन नेपालमा नि कसैको छैन संसारमा नि कसैले गर्दैन र यो काम चाहिँ अरू मार्फतले थगाली अथवा तिन गाउँले थगालीहरू पनि गर्नुहुन्न हो कि त्यो भनेको के भने हामीहरूको था मृत्यु भयो भने जहाँसुकै मृत्यु होस् आफ्नो थाल्लोमा होस् अथवा हो बाहिर होस् अथवा नेपालको कुनै पनि भागमा होस् अथवा संसारको जुनसुकै भागमा होस् अथवा अब भविष्यमा गएर आ, यो सेटेलाइटमा बसेको बेलामा मृत्यु भयो भने पनि अथवा चन्द्रमामा मङ्गल ग्रहमा मृत्यु भयो भने पनि त्यो हड्डीको टुक्रा अस्तु भन्छौँ त्यो टुक्रा चाहिँ ज्वाइँले बोकेर लगेर आफ्नो जुन क्ला सब क्लान छ नि हाम्रो घिउ मिचिन घिउ भन्नु मेरो घिउ मिचिन किउ हाम्रो चालिसवटा घिउ छ चारवटा चाहिँ क्लान छ होइन त्यो आफ्नै घिउकोमा आफ्नो पुर्खाहरूको जहाँ हड्डी अथवा त्यो अस्तु सङ्कलन गरेर राखेको छ त्यही ठाउँमा राख्नुपर्छ त्यही ठाउँमा राख्नुपर्छ पाइँदैन त्यही ठाउँमा राख्नुपर्छ सिम्बोलिक रूपमा राख्ने सिम्बोलिक त्यो एउटा टुक्रा लगेर राख्ने त्यो भनेको सबै एकै ठाउँमा भयो नि त र हाम्रो पुर्खाहरू कति दूरदृष्टि र ऊ छ भन्ने कुरा यो कुराहरूबाट सुनि बुझिन्छ त्यो भनेको जाने भए जहाँ पनि जाऊ आफ्नो थातथलो नछोड तर जाने भए जहाँसुकै जाऊ तर तिमी गए भने पनि दिनदिनै पनि सम्झना गर होइन वर्षमा तोरल्लको बेलामा तिन दिन सम्झना गर होइन अनि त्यो हप्ताउँ दिन खेल्ने थस र त्यो नकाभोटे खेल्ने बेला नि सम्झना गर अनि वर्षमा एकचोटि आफ्नै थाथलोमा अनिवार्य रूपमा जाऊ र बाह्र वर्ष जुन हाम्रो लफेवा भन्ने देउता निस्कने मेला हुन्छ त्यो चारवटा देउता त्यो चारवटा देउता निस्कने मेलामा चाहिँ एन्सेस्टर ल्यान्डमा एकचोटि पर्छ भन्ने छ के कम्तीमा पनि नभए नि बाह्र वर्षमा एकचोटि चाहिँ तर त्यो भनेको कुरा के भने यो तोरण ल अथवा तो हाम्रो हरेक कुराहरू भूमि भूभाग र स्रोतसँग जोडिएको छ जस्तो तपाईँहरूको रातो मच्छेन्द्रनाथलाई होइन तपाईँ त्यहाँ खोकनामा फास्ट ट्र्याक बनायो खोकनामा स्मार्ट सिटी बनायो खोकनामा हाई टेन्सन लाइन बनायो त्यहाँबाट तपाईँहरूलाई अब त्यो जग्गाको पैसा नाम मात्रको ठगेर लुटेर दियो अनि जबरजस्ती दबाई दियो नलिँदैलाई पनि भन्यो भने अनि तपाईँलाई अथवा पुनर्वास गरेर जनकपुरमा राख्यो अथवा कञ्चनपुरमा लगेर राख्यो अथवा मुस्ताङमै लगेर मैताङमा लगेर राख्यो अथवा तपाईँलाई न्युयोर्कमै लगेर राख्यो भन्यो भने तपाईँको मच्छेन्द्रनाथको जात्रा त चल्दैन त्यहाँ त चल्छ त चल्दैन नि होइन त्यस कारण हाम्रो भूमि भूभाग र स्रोतसँग जोडिएको हुन्छ र यो सामूहिक जीवन पद्धतिसँग जोडिएको हुन्छ होइन यो जुन चाहिँ तपाईँको तोरन ल छ तोरन ल भन्दाखेरि अहिले तपाईँको भनाइअनुसार चाहिँ पितृसँग जोडियो तपाईँको खेलसँगदेखि लिएर भूमिसँग सबैसँग अन्तर सम्बन्धित छ भनेको यो धेरै पक्षहरू सामाजिक आर्थिक राजनैतिक धार्मिक मनोवैज्ञानिक सांस्कृतिक आध्यात्मिक यी सबै पक्षसँग यो अन्तर सम्बन्धित भएर जोडिएको तर यसलाई तोरन ल भनेर ठ्याक् ठ्याक्क छुट्याएर एउटा टुक्रा बनाएर यसलाई व्याख्या गर्न मिल्दैन भन्नु खोजेँ मैले त्यसलाई थगालीहरूको Uh, मैले अब अस्तुसँग जोडेँ नि होइन त्यो पनि खिमी नै हो त्योसँग जोडिँदै यो सबै आउँछ त्यसकारण यसले के गर्छ भन्दा ल र अरू सबै कुराले थकालीहरूलाई एउटा विशिष्ट पहिचान भएको आदिवासीको रूपमा त्यो स्थापित गर्छ तर समस्या के छ भने अब थकालीहरू त यो नुन र उनको व्यापारमा एकाधिकार पाएपछि थकाली सुब्बाहरू बनाएर राणाहरूले हस्तक्षेप गर्न थालेपछि होइन तर सुब्बाहरूले पनि यो थकालीहरूको तेह्रवटा खम्बा प्रथालाई जसको बारेमा बा तपाईँले पहिला यो अन्तर्वार्ता लिएर काम पनि प्रसारण गरिसक्नु भएको छ अब यो सबैले गर्दै काम प्रथा जनित काममा चाहिँ धेरै हस्तक्षेप गरेको छैन भाषामा कहिले प्रतिबन्ध लायो चौरीको मासु खानु प्रतिबन्ध लायो होइन यस्तो केही केही गरे पनि फेरि त्यो रिक्लेम गरेर जसले छोडेको उनीहरूले फेरि फर्कने ऊ चाहिँ जारी नै छ तर यसमा मुख्य कुरा के भने यो सबै कुरा जोडिएको हुनाले अब अहिले हिन्दूकरणले गर्दा बाहुनवादले गर्दा अनि राज्यको यो भनौँ न हाम्रो भूमिहरूमा ल्यान्ड ग्राबिङ भन्छ नि जस्तो तपाईँ नेवारहरूको ल्यान्ड ग्राब गरिरहेको गर छ त्यो बालाजुमा होस् कि खोकनामा होस् कि त्यो सडक विस्तार होस् कि त्यो विभिन्न किसिमले अब अहिले अव्यवस्थित बसोबास र यो भूमिहीनलाई भूमि दिने नाममा पनि जो खाली जग्गाै होइन त्यसलाई खाली भन्दै होइन आदिवासीको सामूहिक जग्गालाई खाली देखेर खाली भन्दै त्यो थ्योरी अफ अब टेरार्नलिस त भनिरहेको छ नि कलोनाइजरले प्रयोग गर्नु त खाली भूमिको सिद्धान्त लिखिततममा छैन भने त्यो चाहिँ राज्यको हुन्छ राजाको हुन्छ शासकको हुन्छ भन्ने जुन गलत त्यो छ त्यो ल्यान्ड ग्राभिङ हुन्छ अर्काको भूमि चाहिँ हडप्ने होइन अथवा लुट्ने त्यो प्रक्रियाले गर्दाखेरि अब तोरनलाई पनि यो झन्झन गाह्रो हुँदै गयो है कि अब काठमाडौँमा बस्नेले अब धुपी खोज्न त गाह्रो पर्छ नि त होइन तर धुपीले के देखाइरहेछ भने तपाईँ त यो तराईको आदिवासी होइन तपाईँ पाहाडको पनि आदिवासी होइन तपाईँ त वहीँको हिमाली क्षेत्रको आदिवासी हो भन्ने त त्यसले सङ्केत गरिरहेछ नि होइन त्यस अब यो विभिन्न कारणले हराउने क्रम आएको छ तर अहिले राम्रो के भयो भने यो आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसँग घोषणापत्र अन्तर्राष्ट्रिय श्रम सङ्गठनको महासन्धि नम्बर एक छ नौले विश्वव्यापी रूपमा विश्व समुदायले आदिवासीको अधिकारहरू सामूहिक अधिकारलाई मानेको र नेपाल चाहिँ पक्ष राष्ट्रको रूपमा भएको अवस्थामा चाहिँ अब त्यो अर्को पुस्तालाई हामीले हाम्रो पितृहरूले हामीलाई हस्तान्तरण गरेको जुन सामूहिक जीवन पद्धति प्रथा शासन पद्धति प्रथा जनित कानुनहरू यी यावत कुराहरू मातृभाषाहरू आदिवासी ज्ञानहरू छ त्यसलाई हस्तान्तरण गर्नको लागि चाहिँ वातावरण छ तर अब हामीहरू यो कोलोनाइज माइन्ड के यो दिमाग चाहिँ उपनिवेशवादीहरूको दिमाग सकेको त्यो विभिन्न राज्यबाट भएको हस्तक्षेपहरू अब ऐन कानुन शिक्षादेखि लिएर यो पदहरू दिएर आ, यो कोअप्ट गर्ने भन्छ नि यी सबै कारणले गर्दाखेरि यो उपनिवेशवादी बाहुनवादीहरूले गर्दा त्यो अप्ठ्यारो अवस्थामा आइसकेको छ तर अहिले यो अधिकारहरू सुनिश्चित भएको र दबाब चाहिँ निरन्तर सृजना भइरहेको आदिवासीहरू सङ्गठित रूपमा अगाडि आइरहेको हुनाले अब दसैँलाई बहिष्कार गरौँ हाम्रो थकालीहरूमा पनि दसैँ हाम्रो चाड हो दरा सुरुवाल हाम्रो हाम्रो चाहिँ पहिरन हो भन्नेहरू धेरै हुनुहुन्छ त्यो के भने कलनाइज माइन्ड बोकेर उपनिवेशवादी बाहुनवादी मानसिकता बोकेर त्यस्तो गलत कुराहरू गरेको भए पनि अब बिस्तारै चेतना आएर ए यो होइन रहेछ भनेपछि अब गर्दैले दसैँ बहिष्कार पनि गरेको छ बहिष्कार भन्ने डढाउनेहरूले दसैँ परित्याग गरेको छ परित्याग भन्न पनि नचाहनेहरूले यो दसैँ चाहिँ हाम्रो चाड होइन यो तरुण ल चाहिँ हाम्रो सबभन्दा ठुलो महान चाड हो भनेर यसैलाई धुमधामका साथ मनाउने पनि पछिल्लो समयमा तरुण ललाई चाहिँ थकालेहरूले अत्यन्तै महत्त्व स्थान चाहिँ दिनु सधैँभरि त्यो मानिरहेको थियो छ मान् मान्दै आइरहेको छ तर यहाँ के भने बिचमा यो दसैँले गर्दाखेरि अनि दसैँ चाहिँ मान्ने अनि दसैँ महान चाड भन्ने राज्यले पनि त्यसै गर्ने थकालीकोमा बिदा पनि नदिने अब हाम्रो भनौँ न छोराछोरीहरूको समस्या हुन्थ्यो नि त हामीलाई अब त्यहाँ तिन दिन पूजा गर्नुपर्छ पितृहरूलाई कति दिन त्यो भनौँ न त्यो थस्क खेल्ने नाकाभोटी खेल्ने अनि ज्वाइँचेलीहरूलाई बोलाउने महिनौ दिनसम्म खान जानुपर्छ कति कुराहरूमा अनि अब बोर्डिङ स्कुलमा बसेको छ भने त विदा त हुँदैन त्यही होलीको विदा हुन्छ त्यो त आफ्नो चाडको विदा होइन होइन आफ्नो चाडको विदा भए त कम्तीमा तिन दिन त हुनु पऱ्यो नि कम्तीमा पनि होइन भन्दाखेरि अनि आफ्नो चाड होइन अनि अरू बेला आउनु पाउँदैन अनि नपाएपछि के हुन्छ भने आफ्नो चाड थाहा हुँदैन अनि स्कुलमा पनि के हुन्छ नि दसैँ किन महान चाड हो लेख भन्छ अनि तोरनलाई किन महान चाड हो भनेर लेख भनेर कसैलाई पनि दिँदैन होइन जस्तो मेरै छोराछोरीको हकमा त्यही हुन्थ्यो अब होमवर्क ल्या दसैँ महान चाड हो किन हो भनेर दसैँको विदामा लेख्नु पर्थ्यो अनि उसले उसलाई त थाहा छैन फेरि हाम्रो घरमा त मान्दैन होइन तोरनलाई मानेको छ तोरणलाई त लेख्न सक्थ्यो तर दसैँको बारेमा लेख्न सक्दैन अनि दसैँ हाम्रो चाड होइन हाम्रो महान चाड तोरण ल हो मेरो कुरा सिद्धि हो भने त अनि फेल हुने भयो फेरि अनि दसैँको बारेमा चाहिँ जानकारी राख्नु राख्नुपर्ने होइन अहिले यो तोरण लको कुरा गर्दाखेरि तपाईँको यो चाहिँ फागुनको यो पूर्णिमाको समयमा पर्ने भएको कारणले यो फागु अर्थात् होलीले कतिको प्रभाव परेको छ त तोरण ललाई चाहिँ त्यो कारणले होली छ अब यो यस्तो हुन्छ कि हाम्रो एमएन श्रीनिवास भनेको भारतको समाजशास्त्री उनले यो पहिला ब्राह्मणवादको कुरा उनले नि गरेका थियो ब्राह्मणकरण भनेर होइन पछि उनले ऊ आफै ब्राह्मण हुन् फेरि पछि उनले संस्कृत स्वस्क्रित, संस्कृतिकरण गर्यो संस्कृेसन के जसलाई हेपिएको अथवा बाहुन छेत्रीहरूले अथवा हिन्दू धर्म संस्कृति अथवा चार वर्णको बरन वर्णाश्रम व्यवस्थामा जसलाई तल्लो जातको रूपमा लिइएको छ हामीलाई मतवालीलाई त मुलुकऐले अठार सय चौवन्नको मुलुक त तल्लो जातकै रूपमा लिएको छ नि मतवाली भनेको त बाहुन छेत्रीभन्दा माथि हो त भनिएको छैन बाहुन छेत्री मुनि हो खालि दलितहरूभन्दा माथि हो भनेर त्यो पनि गलत रूपमा राखेको छ होइन हामी त चार वर्ण र चार आश्रम वर्ण आश्रम व्यवस्थाभित्र त पर्दैनौँ हामी त त्योदेखि बाहिरको हो भनेर भन्दाखेरि अब यो राज्य चाहिँ भन न पृथ्वीनारायण शाहले असली हिन्दुस्तान बनाउने क्रममा अब हाम्रो त स्वतन्त्र राज्य नै थियो तपाईँले यो एन्सेन्ट नेपाल प्राचीन नेपाल भन्ने पुरातत्व विभागले छाप्छ चा, त्यो जर्दल है नेपालीमा र अङ्ग्रेजीमा दुवैमा लेख छाप्छ चा. अब त्यसमा जर्मन विज्ञहरू र नेपालकै माधवलाल कर्मचारी उहाँ लगायतको विज्ञहरूले छापेको लेखहरू है त्यो एक सय छत्तिस सैँतिस अङ्कहरूमा छ त्यो त्यो लेखहरूमा के छ भने पन्ध्रौँदेखि सत्रौँ शताब्दीमा त्यहाँ तिनवटा राष्ट्र नेसन्सको बिचमा और और त्यो भनेको थाग हाम्रो थगालीहरूको भयो अनि पुग्री भनेको चाहिँ त्यो भनेको मार्फाली थगालीहरूको भयो अनि त्यसपछि ठिन भनेको चाहिँ अहिले तिन गाउँले मध्येको ठिनको भयो त्यो तिनवटा राष्ट्रको बिचमा सन्धि भएको छ भन्छ अन्तर्राष्ट्रिय कानुन अनुसार कानुनअनुसार एक्जिस्टिङ राइट हुन्छ त्यसमा एक्जिस्ट यो अहिले जस्तो छ त्यस्तो गर्नु पाउँदैन होइन प्रि एक्जिस्टिङ राइट हुन्छ भन्दाखेरि अब हामी थगालीहरूको त एउटा राष्ट्र सार्वभौम हैसियत भएको रु हो नि त होइन त्यस कारण त्यो कुराहरू त यो उसले देखाएको छ तर के भयो भने अनि जब राज्यले आफ्नो पक्रा कहिले हामी जुम्ला अन्तर्गत पऱ्यौँ होइन कहिले टिबेट अन्तर्गत पऱ्यौँ कहिले जुम्ला अन्तर्गत पऱ्यौँ कहिले पर्वते राजाको अन्तर्गत पारियो अनि कहिले गोर्खा साम्राज्यवादको अन्तर्गत पारियो अनि आन्तरिक उपनिवेशवादमा पारियो अनि कुरा के भयो भन्दा थकालीहरूको प्रथा संस्थालाई बिगार्नको लागि अनि यो सुब्बा प्रणाली यो ऊहरू गर्ने त्यहाँको तिरोहरू उठाउने उयो गर्ने व्यापारहरू नियन्त्रित गर्ने र राजस्व चाहिँ केन्द्र सरकारमा बुझाउनुको लागि सुब्बा प्रथा जब ल्यायो त्यसले र धर्म पञ्चायत भन्ने दुईवटा संस्थाले चाहिँ बिगार्न खोजेको थियो तर त्यो चाहिँ थकालीहरूको परम् प्रथा परम्परा बलियो भएको हुनाले त्यो बिग्रन सकेन बिग्रन सकेन तर के भने हिन्दूकरण बढी भयो थगालीलाई त तपाईँहरू छेत्री हो ठकुरी हो जनै लाउ भनेर राणाले दिएको तर थगाली पुर्खाले किन लिएन भन्दा रिझाउनलाई शक्ति र स्रोत साधनहरू लिनको लागि त हो भन्न तयार थिए त्यो बेला तर लिएन किन भन्दा फेरि त्यो जनै मात्रै बाँधेर लाएर अनि कपडा सबै फुकालेर नुहाएर अनि खाना खाँदा पनि नुहाउनु पर्ने बिहान पनि नुहाउनु पर्ने गरे त जाडोमा त मर्दै भए अनि जाँड रक्सी नखाई नहुने त्यस्तो भएको हुनाले हामी ठकुरी चाहिँ हौ जनै चाहिँ लाउँदैनौँ भन्ने त्यति बुद्धि चाहिँ पुर्या छन् त्यति भएन कि अनि त्यो भएको हुनाले हिन्दूकरणको बढी भयो थकाली भाषा बोल्न नपाउने यो जाँड रक्सी खान नपाउने अनि चौरीको मासु खान नपाउने त्यस्तो प्रतिबन्ध पनि लगाएको थियो होइन अनि तेह्र दिन अब हाम्रो त बुद्धिस्ट प्रक्रिया अथवा झाँक्रीको प्रक्रियाबाट झाँक्रीको त अब एक दिन नि हुन्छ तिन दिनमा नि हुन्छ होइन तर बुद्धिस्ट प्रक्रियामा चाहिँ सात चौध गरेर सातको गुणमा सातबाट उनपचास गरेर जाने हो तर तेह्र दिनको नियमहरू लगायो हो, होइन त्यो जुन अहिले भङ्ग भइसक्यो अब त सातमा झऱ्यो त्यो सबैले गर्दाखेरि हिन्दूकरणमा गएको हुनाले तोरल्लोभन्दा यो दसैँ चाहिँ महान् चाड जस्तो देखिन थाल्यो कि मिडियाले नि त्यही भन्ने राज्यले नि बिदा त्यही बेला धेरै दिने अनि काम नपाउने खाने गर्दाखेरि अनि होली पनि के भयो भने होलीमा पनि अब रङ दल्ने अनि खाना बोलाउने अब त्यस्तो गर्नेहरू पनि छन् सबैले गर्दैन सबैले गर्दैन जो हिन्दूकरणमा पनि विकृतिकरणमा परेको केही परिवारहरूले चाहिँ गर्छ त्यो अझै पनि तर त्यो चाहिँ अब छुट्दैछ यो हाम्रो होइन भन्ने कुरा चाहिँ आउँदैछ अब यो चाहिँ के हुन्छ भने राज्यको नीतिहरू र अब गैर आदिवासीहरूको त्यो कस्तो खालको भनौँ न संवेदनशीलता छ ती कुराहरूले पनि निर्धारण गर्छ तर राम्रो के छ भने अब हामी उपनिवेशीकरणमा परेको रहेछ हाम्रो पहिचानको सबै कुराहरू नष्ट गर्दैछ अब ढिकुडी पनि यो, यो सबै अन्तर्गत नै आउँछ होइन ढिकुडी पनि सबै आफ्नै नाचदारहरू मिलेर एकले अर्कोलाई बिग्रेकोलाई बनाउने हो यो पनि गाँसिएरै आउँछ तर अब ढिकुडीलाई तपाईँहरूको गुथीलाई गुठी बनाएर तपाईँहरूको स्वशासन पद्धतिलाई बाहुन छेत्रीको मन्दिरहरूसँग पनि जोडेर होइन जसरी सिध्याउनु खोजेको थियो थकालीहरूको ढुकुर अनाज सङ्कलन गर्ने भन्ने कुरालाई पनि अहिले पछि पैसामा आयो तर त्यसलाई ढिकुडीलाई ढुकुटी बनाएर अनि अपराधिकरण गर्न थालेछ अहिले त था हामी थकालीहरू एक ठाउँमा बसेर मेरो ढिकुडीको भाग यो पैसा लिनुहोस् भन्यो भने समातेर लैजाला जस्तो थुरथुर थुट डढाएर बस्नुपर्ने अवस्था सिर्जना गरेको छ क्या त्यही भएर मुख्य कुरा के भने अब बिउ पनि बेसीकरण डिकोलोनाइजेसन सुरु भयो र इन्डिजेनाइजेसन आदिवासीकरण त्यो पनि सुरु भएको छ त्यसकारण अब हाम्रो आदिवासीवादको कुराहरू अहिले गरेको यो सम्पूर्ण कुराहरू त्यो आदिवासीवाद अन्तर्गतको हो यो विकृत कुराहरू चाहिँ यो कलोनाइजेसन अथवा ब्राह्मणजेसन है यो, यो उपनिवेशीकरण र बाहुन बाहुनवादकरणबाट आएको अब यसलाई बाहिरबाट लिएको कुरालाई लुतो जस्तो फाल्ने र आफ्नो कुरालाई लिने कुरामा हाम्रो पितृहरूले नै सम्झाइरहेको छ आशीर्वाद दिइरहेको छ र त्यो चाहिँ प्रक्रिया अब अगाडि बढिरहेछ तपाईँले समेट्नुभयो यो तोरुलोको उपलक्ष्यमा पनि तपाईँलाई धन्यवाद बढाइदिन चाहन्छु नमस्कार यतिका कुरा राख्ने अवसर दिनुभएकोमा इन्डिजिनियस टेलिभिजन र तपाईँ श्रीकृष्णजीलाई पनि हार्दिक धन्यवाद होर्छे होर्छे जोजुलपा जोजलपा